हेलो साथीहरू, आज चाहिँ हामीहरू भुटान फुन्चुलिङ भुटानको माथि गाईकुरे बस्ती जाँदैछौँ। मेरो ससुराल एक दुईवटा सौदाहरू पुर्याउनु थियो आपालाई, अब दसैँ पनि नजिक आयो, त्यसले गर्दा त्यो सौदाहरू पुऱ्याएर फर्किने भनेर र तपाईँहरूलाई म फुन्चुलिङ भुटानदेखि माथि गाईकुरे भन्ने ठाउँसम्मको भ्युजहरू देखाउँछु। रोडहरू कस्तो रहेछ, बस्तीको बाटो, बस्ती अब सटकै सटक छ, बस्ती त पुगुन्जेल त है, यो फुन्चुलिङ भुटानको बस्ती जाने अब खरबन्दी आउनु आँट्यो साथीहरू, खरबन्दी आउँदैछ र तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। हामीसँगै हिँडौँ है साथीहरू, तपाईँहरू पनि फुन्चुलिङको माथि गाईखुरे बस्तीको बाटो। साथीहरू, यो चाहिँ खरबन्दी भन्छ, फुन्चुलिङ भुटानको खरबन्दी चेकपोस्ट हो। यहाँमा चेक हुन्छ गाडीहरू है, अनि के गर्नुपर्छ भाइ, म गाईकुरे जाँदैछु ल। यहाँ चेकपोस्टमा चाहिँ एन्ट्री गरेर भन्नुपर्छ, अनि यो चाहिँ अब हाम्रो बस्ती जाने बाटोको हो। तपाईँहरू पनि हेर्नुहोला, यहाँको सुन्दर एकदम हरियो परियो भएको गाउँ। भुटानको घर चाहिँ यस्तै हुन्छ, सबै एउटै डिजाइनको हुन्छ, आफ्नो इच्छा अनुसार चाहिँ बनाउनु पाउँदैन, यहाँ भुटनिज डिजाइनमै बनाउनुपर्छ भुटानमा चाहिँ घरहरू। मेरो नातिको चाहिँ एकदम रिक्वेस्ट अरे, उसले यो कार्टुनको गाना गाउँदै गाउँदै जाने अरे, उसलाई देखाइदिनु अरे, लु हेरिदिनुहोस् है साथीहरू। ला खोकी पनि लाग्यो है नातिलाई त। तिमीले हेलो गाइज भनेनौ त, हेलो साथीहरू भनेन नि, भन्देऊ न बाबा। खै त साथीहरूलाई भनेन त, उसलाई पनि यहाँ देखाइदिइहाल्नु अरे हो साथीहरू, उसको चाहिँ रिक्वेस्ट अरे। गाईखुरे गुम्बा हो यो चाहिँ, हाम्रो गाउँ आइपुग्यो। अब यहाँदेखि तल त हाम्रो घर हो, तर हामी चाहिँ सायद जानु सक्दैनौँ होला, किनभने पुरा चिप्लो पनि छ, जुगा पनि लाग्छ। अहिले पानी हेर्नुहोस् न, फगी लागिरहेको छ हो। अनि यहाँ दिदीको दोकानमै माथि नै बाउ पनि आउनुहुन्छ, आप्पा पनि माथि नै, अन्त सामानहरू सौदाहरू सबै आप्पालाई त्यहीँ यहीँ दोकानमै दिइराख्नु पऱ्यो, दिदीकै दोकानमा। आप्पा पनि माथि नै आउनुहुँदैछ, त्यसले गर्दा आप्पालाई माथि नै भेट्ने। यहाँदेखि चाहिँ ओह्रालो चाहिँ हाम्रो घर हो, तर अब हामी जानु सक्दैनौँ किनभने पुरा चिप्लो जुगा लाग्ने भएको छ अहिले चाहिँ, र हामी चाहिँ यहाँ दिदीको दोकानमै भेट्नेछौँ आप्पालाई, दिदीहरूलाई, भेनाहरू सबैलाई।
दिदीको दोकान चाहिँ आइपुग्यो अब यहाँनिर जाइज आङ्गीमा हामीलाई छे घर यहाँ चाहिँ मेरो दिदी नानाकै दोकानमा आएको है मेरो आमाजु आमाजु भन्छ होइन दिदी कि के भन्छ आमाजु नि जेठानी त होइन नि आमाजु ऊ मेरो नातिले फेरि दिदी यहाँ हुनुहुन्छ भेना चाहिँ बाहिर हुनुहुन्छ अन्त बोल्छ यहाँ मेरो ससुरा छ्यामा ऊ परको नन्द यहाँ चाहिँ जेठाजु हुनुहुन्छ बडाको छोरा दिदीको दोकान ऊ चाहिँ ए साइल दाजुको छोरा ए साइल दाजुको छोरा यहाँ त तामाङ भाषा बेसी बोल्छ नेपाली भन्दा बेसी गर्नुपर्छ त दुःख गरे पनि सुख पाउँछ नि गर्नुपर्छ नानी यहाँ उता ऊ मेमेलाई छे गर उता परको मेमेलाई छिटो छिटो बाबा गुड बोय यहाँ आसेङलाई पनि गर्नुपर्छ पहिला मेमेला गर सिक्स इयर्स हुनु आँट्यो अरे हजुर घरबाटै आएको बस्नु नि अन्त नानी यहाँ अर्को दाजु बडाको छोराहरू हुनुहुन्छ दुईजनै नमस्ते दाजु हामी चाहिँ दिदीको दोकानको बाहिरै रमिता घरभित्र भन्दा बाहिरै राम्रो लाग्छ अन्त पहिरो सानो ठुलो गयो उहिले बाजेले माथि गोठ आएको थिएन त्यो डाँडा त टाप्रो गएको छ यहाँ नानाको दोकानमै हामी त अब बा आप्पालाई त यतैबाटै हामी सामानहरू दिएर जाने यहाँ नानाको दोकानको किचन चाहिँ ठुलो यस्तो छ किचन चाहिँ नानाको दोकानको किचन हो यो चाहिँ पाकिरहेको रहेछ मासु पनि के को मासु हो यो गोरुको हजुर गोरुको मासु पनि
सुकेको मासु भुटानमा त अब गोरु सुकेको मासुहरुकै चलन बेसी हुन्छ सिकुटी भन्छ है अन्त यहाँ मेरो नानाको बुहारी एउटा त बुहारी नै है तिमी पनि म अ तिमी पनि बुहारी नै हुनी नि हजुर अ यता पनि बुहारी माइली बुहारी अनि उ बिजी छ उनीहरु अब भोलिको लागि होला है यो सब्जी त हजुर आलु प्याज काट्नेहरु अन्त यो चाहिँ स्टोर रूममा यिनीहरूको अब भोलिको लागि रेडी गर्दै रहेछ नाना चाहिँ नुहाउनु जानु भएको रहेछ अहिले आइपुग्नुहुन्छ होला सायद ऊ चाहिँ मेरो भान्जी मन्जु हो उसको नाम मेरो नाम पनि नदेखाउनु भनेर लाज भएछ मन्जुलाई हो अब किचनमा यस्तै त हुन्छ हो आमालाई सघाउँदैछ यिनीहरू सबैले बुहारीहरूले नाना चाहिँ अहिले एकछिनमा आइपुग्नुहुन्छ होला गएको थिएँ त म 5 दिन बसेर आएको भिडियोमा मेरो बाउले 90 वर्ष अरे होइन होइन 85 होइन 84 ए साथीहरू हाम्रो चाहिँ गाउँ यही हो कि ए नानाकै दोकानबाट हामी फर्किँदैछौँ किनभने तल त हामी जानु सक्दैनौँ पुरा जुगा लाग्छ र तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो बस्तीको भ्युजहरू है भुटानको बस्ती फुन्चुलिङ भुटानको बस्ती अनि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू